नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ, तर सरकारलाई नयाँ वर्षको आगामी आर्थिक वर्षको बजेट ल्याउने हतारो भइसकेको छ र संवैधानिक व्यवस्था अनुसार जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ। तर यति बेला मुलुकका सामु धेरै चुनौतीहरू छन्, आर्थिक क्षेत्रमा समस्याहरू धेरै छन्, अर्थतन्त्र सङ्कटमा परेको बेला छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिले बजार भाउ महँगिएको छ र वस्तु तथा सेवाको महँगिँदै गर्दा आम नागरिकको जीवन पनि कष्टप्रद बनेको छ। बैंक वित्तीय संस्थाहरू लगानी गर्न सकिरहेका छैनन्। तरलताको सङ्कट देखाउँदै ब्याङ्कहरूले लगानी नगरेपछि निजी क्षेत्र आक्रोशित बनेको छ र लगानी एकातिर हुन सकिरहेको छैन भने विदेशी लगानी पनि बढ्न नसकेको अवस्था छ, आन्तरिक लगानी पनि बढ्न सकेको अवस्था छैन र निजी क्षेत्रले सहुलियत मागिरहेको अवस्था हुनसक्छ। कर्मचारीले तलब वृद्धि गर्नको माग गर्छन् भने सरकारले विकास र आर्थिक समृद्धिको लागि बजेट ल्याउनुपर्छ, तर ल्याएको बजेट पनि खर्च गर्न सक्दैन। पुँजीगत खर्चको अवस्था अत्यन्त निराशाजनक अवस्था रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट यसपटक आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने गरी ल्याउने बताउनु भएको छ, तर बजेटका लक्ष्यहरू हासिल हुन सकिरहेको अवस्था छैन। निजी क्षेत्रले विशेष गरी कोभिडको महामारीमा परेको अर्थतन्त्र, त्यसै साना मझौला घरेलु उद्योगहरू प्रभावित भएको अवस्था छ। यस्तो बेला समग्र निजी क्षेत्रले पनि आगामी आर्थिक वर्षको लागि बजेटको सुझावहरू दिएकै छ, तर बजेटका सुझावहरू अर्थमन्त्री र अर्थमन्त्रीको टिमले कतिको कार्यान्वयन गर्न सक्छन् त या गर्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। यहाँहरू निजी क्षेत्रले धेरै सुझावहरू दिनुहुन्छ अर्थमन्त्रीलाई, अर्थमन्त्रीको टिमलाई बजेट आउँदै गर्दा ल्याउँदै गर्दा, होइन? हजुर। यहाँले दिएको सुझाव कतिको कार्यान्वयन हुन्छ अथवा लागू हुन्छ? यहीँबाट सुरुवात चाहिँ अब हामीले चाहिँ जुन एउटा हरेक वर्ष एउटा बजेट ल्याउने बेलामा चाहिँ नेपाल चेम्बर अफ कमर्सको तर्फबाट हामीले सुझाएका हुन्छौँ, होइन? त्यो चाहिँ समग्र एउटा उद्यमी व्यवसायी चाहिँ जनताको पक्षमा सुझाएका हुन्छौँ, होइन? र यसलाई चाहिँ सरकारले चाहिँ समेटेकै छ। एक आठवटा कुरा छुटेको फेरि हामीले चाहिँ पुनः चाहिँ सुझाउने गरेका छौँ, होइन? अब कहिलेकाहीँ सरकारको पनि यो बजेट निर्माण गर्दाखेरि नहुने कुरा पनि छुट्न सक्छ र चाहिँ हामीले बजेट प्रक्षेपण गरिसकेपछि छुटेको कुरा फेरि समाहित गर्न नहुने भन्ने नहोस्, होइन? र केही छुट भयो भनेदेखि त्यसलाई एउटा ऐन संशोधन गरेर या के नीति नियम संशोधन गरेर समाहित गर्ने पनि व्यवस्था गरिनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अर्थतन्त्रका सामु धेरै चुनौतीहरू छन्, हजुर, होइन? यति बेला ब्याङ्क वित्तीय संस्था लगानी गर्न सकिरहेको अवस्था छैन, हजुर। निजी स्तरले लगानी विस्तार गरेको छैन र मुलुकको अर्थतन्त्र आयातमा आधारित देखिन्छ, यसले गर्दा विदेशी मुद्राको सञ्चित घट्दो अवस्थामा छ। यस्तो जटिल परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा आउन लागेको बजेटप्रति निजी क्षेत्रको अपेक्षा चाहिँ के छ? पक्कै पनि अहिले यो यसपालि आउने बजेट चाहिँ एउटा आयातलाई व्यवस्थित गर्नु पर्यो, त्यसको साथसाथै निर्यात पनि प्रबन्धन हुनु पर्यो, होइन? आयात व्यवस्थित भन्नाले चाहिँ हाम्रो जुन एउटा बिओपी ब्यालेन्स अफ पेमेन्टलाई मेन्टेन गरेर र चाहिँ हाम्रो आयात बेसमा चलिरहेको मुलुक, होइन, त्यसलाई चाहिँ व्यवस्थित गरेर पनि एउटा जानुपर्छ। यसको साथसाथै हामी यो स्वदेशमै एउटा स्वरोजगार वृद्धि गरी हाम्रो देशमै भएको एउटा प्राकृतिक स्रोत र साधनलाई उत्पादनशील बनाई, होइन, मुलुकलाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ भन्ने कुरातिर यो बजेटले एउटा निर्देशन गर्नुपर्छ र चाहिँ आउने बजेटहरू पनि भविष्यमा पनि र मुलुकलाई आत्मनिर्भर बनाउने तर्फ नै चाहिँ बजेट उन्मुख हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। निजी क्षेत्रका समस्याहरू के छन्? जस्तो कि तपाईँहरूले जुन पटक पटक चाहिँ अर्थमन्त्रीलाई सुझाव दिनुहुन्छ, प्रतिवेदन दिनुहुन्छ, होइन? र हामी कहाँ बजेट आएपछि निजी क्षेत्रले विभिन्न खालको प्रतिक्रिया दिइरहेको अवस्था छ। यति बेला यस्तो एउटा परिस्थिति छ, आज विश्वमै आर्थिक चाहिँ समस्या देखिएको छ, आज एउटा युद्धको अवस्था छ, होइन? यस कारणले गर्दा रसिया र युक्रेनको युद्धले हाम्रा आर्थिक क्षेत्रमा पर्न सक्ने समस्याहरू, निजी क्षेत्रले भएका समस्याहरू के छन्? कुन बुदामा तपाईँहरू समस्या देख्नु भएको छ? विशेष गरी यो हुन त अब कोभिड-19 र चाहिँ यो रसिया र युक्रेनको वारले गर्दाखेरि हाम्रो चाहिँ मुलुकको अर्थतन्त्रको चेन अलिकति टुटेको अवस्था छ र चाहिँ महँगिएको अवस्था छ र महँगी चाहिँ विश्वव्यापी नै बढिरहेको अवस्था छ, हाम्रो मुलुकमा मात्र होइन, होइन? र चाहिँ हामीले अहिले गर्नुपर्ने चाहिँ म के ठान्दछु भनेदेखि अहिले हामीले जुन किसिमबाट विगतमा जस्तो आयात गर्ने त्यसको भन्सारबाट चाहिँ कर राजस्व, होइन, खर्च गरेर मुलुक रमाउने भन्दा पनि अब चाहिँ जसरी भए पनि हाम्रो मुलुकलाई
र चाहिँ जुन सेक्टरमा हामीले सकिन्छ हैन र चाहिँ उत्पादनशील बनाउनै पर्छ। हेर्नुहोस् अहिले चाहिँ सम्भव भएको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो मुलुकमा तत्कालै हुन सक्ने र चाहिँ कृषि क्षेत्रमा एकदमै सम्भव छ हैन। त्यसै जलस्रोतको पनि छ, पर्यटन क्षेत्र पनि छ, आइटी सेक्टर पनि छ र तत्कालै हामीले 3 महिना 6 महिनामै एउटा चाहिँ रिजल्ट आउने किसिमको क्षेत्र भनेको कृषि क्षेत्र हो हैन। यसलाई चाहिँ एकदमै हामीले एउटा जुन यो भनौँ न हाम्रो पौराणिक खेती कुटो कुडालो गर्ने चलन त्यसलाई पनि चालु नै गरिराख्ने, तर अहिले त्यो भएर पनि पुगेन र चाहिँ कृषि क्षेत्रमा चाहिँ अलि आधुनिकीकरण, यान्त्रिकीकरण र वैज्ञानिकरण र गरेर चाहिँ हामीले उत्पादनशील बन्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। अन्यथा जुन किसिमको एउटा यो खाद्यान्न पनि सङ्कट आउँदैछ विश्वमा, कतै हामी नेपाली चाहिँ भोकै पर्ने अवस्था नहोस् र भन्ने कुरा म प्रार्थना गर्न चाहन्छु। र हामी पक्कै पनि यो क्षेत्रमा छिटोभन्दा छिटो चाहिँ क्रियाशील भएर कृषि क्षेत्रमा चाहिँ विशेष फोकस गरेर तत्कालै उत्पादन वृद्धि गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। जस्तो हरेक अर्थमन्त्रीले कृषिमा लोकप्रिय नाराहरू ल्याएकै देखिन्छ हजुर हैन, कृषिमा क्रान्तिकारी कार्यक्रम पनि ल्याएको देखिन्छ। तर के देखिन्छ भन्दाखेरि रासायनिक मल नपाएर वर्षभरि किसानले दुःख पाएको, बिउ बिजन मलखाद नपाएर दुःख पाएको अवस्था छ र निजी क्षेत्रले त्यसमा केही बोलेको देखिँदैन। यस्तो हो, जति पनि यो रासायनिक मल आयात गर्ने भनेको चाहिँ सरकारी तहबाटै हुन्छ, जुन एउटा कृषि सामग्री संस्थानले वितरण गर्दछ हैन। अब यो मलको कुरा चाहिँ वर्षौँदेखि हाम्रोमा समस्या छ। कतिपय कुरामा सरकारले अब टेन्डर गर्ने आयात गर्ने प्रक्रिया नसकेर G2G-बाट कहिले भारत कहिले चाहिँ बङ्गलादेशबाट ल्याइरहेको अवस्था छ र यसलाई चाहिँ व्यवस्थित गर्नको लागि छ नि सरकारले प्रथम त म के भन्न चाहन्छु भने यस्तो एउटा रासायनिक मलको एउटा कारखानै हाम्रो देशमा हुनु पर्यो क्या। अन्यथा चाहिँ हामीले चाहिँ जहिले पनि यो भनौँ न अब खेतीहरूलाई चाहिँ चाहिने सिजनमा रोपाइँमा मकैको बेलामा गहुँ छर्ने बेलामा आलु रोप्ने बेलामा मल नपाउने गरेर बसेर त भएन नि हैन। र हामीले यसको साथसाथै अन्य विकल्प पनि गर्न सकिन्छ हेर्नुहोस् है। एउटा चाहिँ त्यो समयमै आयातको व्यवस्था गर्नु पर्यो र चाहिँ मलको चाहिँ हैन, नभए चाहिँ हामीले अब यत्रो मुलुकले एउटा रासायनिक मलको कारखाना राख्न सक्ने भन्ने कुरा त भएन नि। त्यो एउटा हाल्नु पर्छ। रासायनिक मलको कारखाना खोल्न नसक्नु कारण के रहेछ? विशेष गरी अब हाम्रो अलिकति अब त्यसको प्रोडक्सनको साइज अलिक ठुलो हुनुपर्ने, अब हाम्रो मुलुकको साइज चाहिँ अलिक सानो छ हैन। रासायनिक मल उत्पादन गर्दाखेरि हाई भोल्युममा उत्पादन गर्नु पर्दो रहेछ र चाहिँ सरकारले प्रयास पनि गरिरहेछ। यो पनि रासायनिक मल उत्पादन गर्दाखेरि चाहिँ LPG ग्यास उपभोग हुने रहेछ। सकेसम्म मिलेसम्म चाहिँ हाम्रो देशमा बिजुली भण्डारण भएकोले बिजुलीबाट बन्ने रासायनिक मलको कारखाना चाहिँ यहाँ स्थापना गर्नुपर्दछ भन्ने कुरा राख्न चाहन्छु हैन। त्यो निजी क्षेत्र नै अग्रसर भएर यहाँले रासायनिक मलको उद्योग खोल्ने अथवा देशभित्रै आन्तरिक उद्योगहरू खोल्नको लागि अहिले तपाईँहरूले चाहिँ भनौँ सरकारलाई त्यो खालको सुझाव दबाब दिएको पाइँदैन। जस्तो अहिले हामी के देख्छौँ भन्दा गत वर्षहरूमा देखियो रासायनिक मलको आयातमा हाम्रा केही निजी क्षेत्रका व्यापारीहरू पनि मुछिएको देखियो, कमिसनमा अनियमिततामा उहाँहरूको नाम पनि बाहिर आयो होइन। यो चाहिँ क्रम देखिन्छ, तर देशभित्रै उद्योग खोल्नेमा चाहिँ निजी क्षेत्र पनि अग्रसर भएको देखिँदैन। पक्कै पनि यो रासायनिक मल आयात गर्ने बेलामा व्यापारीहरू चाहिँ त्यो ग्लोबल टेन्डरमा कमिसन नियोजन हुन्छ त्यसको हैन। र कतिपयले चाहिँ टेन्डर गरेर पनि मलको भाउ चाहिँ जुन कमिटमेन्ट छ उहाँहरूले चाहिँ मल मँगिएर चाहिँ सप्लाई नगरेको अवस्थाले जुन सप्लाई गर्ने भनौँ न अब यो एजेन्ट पनि बदनाम भएको अवस्था छ भनेदेखि त्यो नाम बदनाम भन्दा पनि मुलुकमा मल नै नभएर आकार भयो। त्यो दुःखको कुरा भयो हामीलाई हैन। जुन अब सप्लाई गर्छु भन्ने कम्पनीले अन्तर्राष्ट्रिय क्षेत्रमा भाउ बढ्यो भने नदिने गरिदिएपछि अब उसले जुन एउटा ब्रोकरले आफ्नो बिटबन माया मारेर मात्र भएन, हामीलाई त समस्या पर्यो। यसको लागि मैले एउटा सरकारको ठुलो एउटा सोच र चाहिँ राष्ट्रको लागि राख्नुपर्छ भन्ने कुरा म पुनः दोहोऱ्याउन चाहन्छु। र चाहिँ यो मलको विषयमा कारखाना स्थापना गर्नलाई एउटा सरकारले नै एउटा अग्र यो त ठुलो एउटा मेगा इन्डस्ट्री हो। यो चाहिँ यसलाई चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्टमा अलि सुरुमा चाहिँ सरकारले चाहिँ अग्रता लिएर चाहिँ प्राय चाहिँ अन्तर्राष्ट्रिय उसमा हेऱ्यो भनेदेखि यो सब प्राय मल कारखानाहरू चाहिँ रासायनिक मलको ठुलो भोल्युममा हुने भएकोले यसमा चाहिँ हेल्थदेखि सारा कुराहरूको कुराहरू पनि छ हैन। यसमा चाहिँ अग्रणी भूमिका लिडरसिप चाहिँ सरकारले लिनुपर्दछ। जस्तो हामी कहाँ देखिन्छ, जस्तो मल आयात गर्दाखेरि चाहिँ सरकारले हरेक वर्ष बजेटमा रासायनिक मलको अनुदान को सहुलियत बढाएको छ, बजेट बढाएको छ हरेक वर्ष हैन। अर्थमन्त्रीलाई त्यो दबाब पनि हुन्छ।
अर्कोतिर मलको आयात गर्ने जुन कम्पनी सरकारी स्वामित्वका कम्पनीहरू हुनुहोस् अथवा कृषि सामग्री केन्द्र होला अथवा साल ट्रेडिङ होला होइन अथवा निजी क्षेत्रका केही कम्पनीहरू चाहिँ पटक पटक विवादमा मुछिएका छन्। साल ट्रेडिङ पनि विवादमा छ, यता भनौँ न एउटा रासायनिक मल आयात गर्न सक्ने कृषि सामग्री केन्द्र पनि झन् बढी विवादमा मुछिएको छ, आर्थिक अनियमिततामा तानिएको छ, एउटा पाटो छ। अर्कोतर्फ यहाँ जस्तो निजी क्षेत्रले अब आउँदै गरेको बजेट चाहिँ साँच्चैकै बजेट चाहिँ एउटा कर्मकाण्डी मात्रै नभएर खालि कर्मकाण्डी खालको बजेटहरू पटक पटक आयो, एउटा चाहिँ भनौँ कमसेकम विकास श्रमवृद्धिलाई फड्को मार्ने गरी यति धेरै अब मतदाताहरूका सामु चाहिँ हाम्रा उम्मेदवारहरूले प्रतिबद्धता व्यक्त गरेको देखियो। स्थानीय तहको निर्वाचनमा धेरै काम त उहाँहरूलाई पनि गर्नुपर्ने छ, स्थानीय तहमा पनि छ होइन। त्यस कारणले गर्दा मतदाताले पनि विश्वास गर्ने अब सरकारले काम गर्छ या गर्दैछ आफ्नो क्षेत्रमा आफ्नो स्थानीय तहमा भन्ने र निजी क्षेत्रले पनि त्यो खालको दबाब दिने खालको बजेट चाहिँ कस्तो हुनु पर्ला? विशेष गरी चाहिँ यो बजेट चाहिँ एउटा जनमुखी होइन, तल्लो तह तबकाका कृषि महिला उद्यमी एसएमइजहरूलाई समेट्ने किसिमको बजेट आउनुपर्छ र चाहिँ निश्चय पनि अहिले आउने दिनहरूमा चाहिँ स्थानीय पालिका र चाहिँ स्थानीय व्यवसायीहरू मिलेर मुलुकको प्रवर्धनको लागि कार्य गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। किन भन्दाखेरि जबसम्म हामीले स्थानीय तवरमा भएको उत्पादनलाई प्रवर्धन र चाहिँ प्रशोधन गर्न सकिँदैन तबसम्म चाहिँ हाम्रो मुलुक चाहिँ आत्मनिर्भर बन्न सक्दैन। त्यसको लागि चाहिँ स्थानीय लेभलमा जे हाम्रो स्रोत साधन छ त्यसलाई चाहिँ उत्पादन प्रवर्धन गर्ने र चाहिँ स्थानीयबाट भएको उत्पादन विशेष गरी म कृषि क्षेत्रमा राख्न चाहन्छु। त्यसलाई चाहिँ जति पनि कृषकले गरेको उत्पादन कतिपय कुराहरू कृषकको प्रडक्ट नबिकेर फ्यालियो दुध खनाइयो भन्ने कुरा चाहिँ दुखेसो आइरहेछ नि, यस्तो नहोस् होइन। त्यसलाई चाहिँ जति उत्पादन हुन्छ त्यो स्थानीय किसानले या एसएमइजले जुन मार्केटमा प्रभाव गर्न सक्छ, खुला बिक्री गर्न सक्छ बिना बिचौलिया, त्यसो गर्न सक्छ भने त्यो गर्न दिने। अन्यथा चाहिँ सरकारले चाहिँ त्यो उत्पादनलाई चाहिँ बाइब्याकको ग्यारेन्टी छ नि, तपाईँले उत्पादन गर्नु सक्दो बिक्री गर्नुहोस् नभए हामी किनेर बफर स्टकमा राख्छौँ भन्ने कुरा चाहिँ गरिनुपर्छ। त्यो भयो भनेदेखि यो मुलुकमा महँगिने पनि कुरा आउँदैन। सिजनमा जुनसुकै आलुको सिजनमा आलु सस्तो हुन्छ, गोलीबडाको सिजनमा गोलीबडा सिजन हुन्छ, धान पनि काट्ने बेलामै सस्तो हुन्छ, पछि बिस्तारै महँगेर जान्छ होइन। भन्दाखेरि त्यो बेलामा त्यस्तो सस्तो बेलामा जति किसानले बेच्यो, उत्पादकले बेच्यो, एसएमइजहरूले त्यसलाई चाहिँ बजारीकरण प्रबन्ध गर्न दिने र चाहिँ अर्को चाहिँ जति उहाँले बिक्री गर्न सक्यो भने हामी किनिदिन्छौँ भन्ने एउटा। यसमा पनि सरकारले नेतृत्व लिएर पब्लिक प्राइभेट पार्टनरसिप पिपी कन्सेप्टमा एउटा चाहिँ बफर स्टक राख्ने एउटा योजना यो बजेटले एड्रेस गरोस् भन्ने कुरा राख्न चाहन्छु। हालसम्म यो मुलुकमा यस्तो प्रचलन छैन र चाहिँ यो राखिनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। अर्को कुरा यहाँ ब्याङ्क र बिमासँग पनि जोडिनु भएको छ। यहाँले एसएमइज भन्दै गर्दा साना मझौला व्यवसायीहरू, किसानहरू, यहाँले किसानको कुरा पनि उठाइरहनु भएको छ। साना मझौला व्यवसायी घरेलु उद्यमीहरूले सजिलैसँग ब्याङ्कबाट कर्जै पाउँदैनन्। ब्याङ्कको कर्जा पाउन नसकेर तपाईँले पटक पटक यो कुरा विशेष गरी यो ब्याङ्कले चाहिँ कस्तो छ भन्दाखेरि ब्याङ्कलाई पनि अलि सजिलो खालेमा मात्र कृषि प्रवाह गर्ने अलिकति चाहिँ झन्झट भयो भनेदेखि अलि पन्छाउने प्रवृत्ति छ। अहिले चाहिँ एउटा सरकारले पनि यो सेक्टरमा यसरी ऋण प्रवाह गर्नुपर्छ भन्ने कुरा ल्याइसकेको छ होइन। यो बजेटले पुनः एड्रेस गर्ने भन्ने कुरा नीति तथा कार्यक्रममा आएको छ। लोन प्रवाह गर्दाखेरि ब्याङ्कले चाहिँ के गर्छ भनेदेखि सहरभित्रको जमिन अलि चाहिँ एकदम सहजीकरण भएको जमिन होइन, मुख्य चोकको जमिन जे सहिलो छ उहाँले तुरन्त क्यास क्रप हुने किसिमको जमिन भेट दिने, अन्यथा नदिने अवस्था छ कि। तर त्यसो गरिनुहुन्न। जो गोरेटो जहाँ छ उसलाई चाहिने कोलाटरको रूपमा बाटो पुगोस् नपुगोस्, अब सबै कृषकको खेतीमा कहाँ बाटो पुगेको हुन्छ होइन भन्दाखेरि त्यो खेतमा बाटो पुग्ने कुरा आएन। उहाँहरूलाई चाहिँ आवश्यक कोलाटर लिएर बाटो होस् नहोस् त्यसको चाहिँ भनौँ न एउटा प्रपर्टीको साइज हेरेर ब्याङ्कले लगानी गर्ने नीति ल्याउनुपर्छ। तब मात्र यहाँ कृषि र एसएमइजमा उठान हुन्छ। अन्यथा चाहिँ यो ब्याङ्कले जुन प्रवृत्तिले लोन दिइरहेछ त्यो अवस्था भएसम्म यो एसएमइजहरूले स्थानीय महिला कर्मीले उत्पादन गरेर कमाउन सक्ने अवस्था हुँदैन। यसको लागि चाहिँ स्पष्ट रूपमा चाहिँ यसको लागि यहाँले राष्ट्र ब्याङ्कसँग ब्याङ्कर सङ्घसँग कुरा गर्नु भएको छैन? यो कुरा हामीले सुझाएका छौँ र आशा छ यो आउने बजेटमा यो निर्देशन हुन्छ र राष्ट्र ब्याङ्कले पनि यसलाई कार्यान्वयन गराउँछ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
हामी यहाँसँग आउँछौँ। दर्शकवृन्द, हामी आगामी आर्थिक वर्षको बजेटकै बारेमा चर्चा गरिरहेका छौँ। यो बजेटमा निजी क्षेत्रको अपेक्षा के रहन सक्छ भन्ने विषयमा हामीसँग यतिखेर स्टुडियोमा हामीसँग नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। आज हामी आगामी वर्षको बजेट कस्तो आउँदैछ, सरकारले कस्तो खालको बजेटको तयारी गरिरहेको छ भन्ने सम्बन्धमा निजी क्षेत्रको अपेक्षा र धारणाका बारेमा हामीसँग नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। हजुर, धन्यवाद। हामी ब्याङ्कको विषयमा कुराकानी गरिरहेको छौँ। ब्याङ्क वित्तीय संस्थाहरूप्रति तपाईँहरूको विभिन्न खालको गुनासोहरू हुन्छ, आक्रोश हुन्छ। कसरी चाहिँ निजी क्षेत्र मैत्री हाम्रो ब्याङ्किङ सेवा हुनु पर्यो? अहिले दूरदराजमा नै ब्याङ्क गइसकेको अवस्था छ। किसानलाई कर्जा प्रवाह गर्नुपर्ने छ। हरेक क्षेत्रको उत्पादन क्षेत्रलाई बढाउनु पर्ने अवस्थामा ब्याङ्किङ क्षेत्रसँग तपाईँहरूको अपेक्षा के छ? विशेष गरी यो ब्याङ्कले चाहिँ कसो भन्दाखेरि लगानी गर्दाखेरि होइन, मासु चाहिँ भने फल मासुतिरको मतलब खोजेर मात्र लगानी गर्ने होइन कि हाड छाला जे भने सजिलो ठाउँ मात्रै मतलब त्यो होइन। जुनसुकै ठाउँमा अलि उहाँलाई चाहिँ आफू सुरक्षित हुने गरी लगानी चाहिँ गर्नैपर्छ। यहाँ समस्या चाहिँ के छ भने ब्याङ्कको पनि एउटा गुनासो छ ग्रामीण क्षेत्रमा होइन, विशेष गरी कृषि क्षेत्रमा ब्याङ्कको एउटा गुनासो के छ? उद्यमीहरूले पनि कर्जा लिन्छन् तर ब्याङ्कबाट सहुलियत दिन खोजे, तर हामीले चाहिँ धेरै सहयोग गरेको छ ब्याङ्कबाट भन्ने कुरा छ होइन। ब्याङ्क भनेको एउटा राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड हो होइन। त्यसमा चाहिँ अब त्यहाँ जनताको डिपोजिट पनि छ, चाहिँ लगानी पनि छ र डेभलपर्सको पनि लगानी छ र अरू व्यवसाय र ब्याङ्क भनेको एउटा भिन्न हो। यसले चाहिँ राष्ट्रिय सेवा गर्ने हिसाबले जानुपर्छ, साथसाथमा केही मुनाफा पनि कमाउनुपर्छ, त्यसमा दुविधा छैन। तर ब्याङ्कले दिने सेवा चाहिँ जुन चाहिँ एउटा मैले अघि नै भनेको जस्तो जहाँ सजिलो, जहाँ चाहिँ भनौँ न भन्नासाथ आफूलाई चाहिँ वाकिङ डिस्टेन्समा एउटा गाडी चलेर सरर आउँदाखेरि पाउने ठाउँमा मात्र लगानी गर्ने कि दूरदराजमा पनि लगानी गर्नु पर्यो। उहाँलाई चाहिने आवश्यक कोलाटरल लिनै पर्छ होइन, त्यसमा कुनै दुविधा भएन। र दूरदराजमा गएर लगानी गर्नको लागि जुन किसिमको उहाँहरूले यसलाई राष्ट्र ब्याङ्कले कस्तो खालको नीति ल्याउनुपर्छ भन्ने लाग्छ? राष्ट्र ब्याङ्कले ठ्याक्कै यो चाहिँ गाउँमा लगानी हुने किसिमको वातावरण ल्याउनुपर्छ र चाहिँ त्यसको लागि ब्याङ्कलाई चाहिने आवश्यक कोलाटरल ठिकै छ लिनुपर्छ। त्यो बिना डुब्ने गरी लगानी पनि दिनु भएन। तर चाहिँ हामी यो सेलेक्ट गरेर यो ठाउँ हुन्छ यो ठाउँ हुँदैन भनेर चाहिँ नि कोलाटर उहाँको पुग्ने कोलाटर चाहिँ भ्यालुएसन सरकारी मूल्याङ्कन जो छ त्यो लिने र चाहिँ जबसम्म यसरी चाहिँ दूरदराजमा लगानी गर्दैन तबसम्म चाहिँ हाम्रो मुलुकको चाहिँ उन्नति प्रगति हुन सक्दैन। किन भन्दाखेरि हाम्रो देशमा मोटामोटी 80-82% चाहिँ एसएमइजहरू छन् र यो एसएमइजलाई जबसम्म हामीले उठाउन सक्दैन, ब्याङ्किङ प्रणालीबाट लगानी प्रवर्धन हुँदैन, तबसम्म यो मुलुकले जिडिपी ग्रोथमा जुन एउटा सरकारको आकाङ्क्षा हाम्रो आम जनताको मुलुकको छ नि डबल डिजिटमा हामी एउटा जिडिपी ग्रोथ गर्छ भन्ने आकाङ्क्षा छ नि, त्यो गर्नको लागि कठिन हुन्छ। र चाहिँ यसको कोभिडले धेरै पटक चाहिँ यो भनौँ साना मझौला व्यवसाय, पर्यटन उद्योग चाहिँ निकै प्रभावित भएको पाइयो। कतिपय उद्योगहरू बन्द पनि भए। अब बजेटले पुनरुत्थान गर्न के गर्न सक्छ? विशेष गरी अब तपाईँको यो बजेटले चाहिँ भन्दा पनि अहिले जुन यो पर्यटनलाई परेको समस्या होइन, एसएमइजहरूलाई परेको समस्यालाई जुन एउटा उहाँले जुन स्टिमुलस प्याकेज विगतमा दिएको छ नि, यसलाई पनि केही समय ठप गरिनुपर्छ होइन। तब मात्र चाहिँ यो पर्यटन र एसएमइज जुन एउटा धराशयमा परेको अलिकति माथि उठ्न सक्छ भन्ने कुरा राख्न चाहन्छु। अब यो पर्यटनलाई चाहिँ विशेष गरी अहिले चाहिँ एउटा मुलुकले एउटा चाहिँ उद्योगकै रूपमा होइन, यसलाई चाहिँ दिने चाहिँ ब्याङ्क ब्याज प्रवाह गर्दाखेरि अलिक सरकारले कुन सेक्टरबाट हुन्छ, किनभने यो डलर कमाइ गर्ने पनि एउटा चाहिँ उद्योग हो होइन। र चाहिँ यसलाई चाहिँ तपाईँको एउटा ट्रेडिङ कम्पनी हायर पर्चेज गर्ने जस्तो दरमा भन्दा पनि अलिकति 1-8% सहुलियत ब्याज दरमा पर्यटन उद्योगलाई चाहिँ सेवा दिने र चाहिँ लगानी गर्ने, त्यस्तै एसएमइजलाई पनि त्यस्तो किसिमको उद्योगलाई पनि त्यसरी अलिकति ब्याङ्कले लगानी गर्ने नीति राष्ट्र ब्याङ्कबाट केही एउटा चाहिँ सहयोग हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। म अलिकति बजेटको सन्दर्भमा भएको हुनाले केही प्रश्नहरू तपाईँहरूमाथि गरौँ। कर राजस्वको बारेमा कुरा गर्नै पर्ने हुन्छ, निजी क्षेत्रको यहाँहरू अग्रणी संस्था पनि हो। व्यवसायहरू बढी कर सहुलियत खोज्छन् बजेटमा होइन, कर मिना खोज्छन्, कर तिर्न खोज्दैनन् भन्ने तपाईँहरूमाथि एउटा गुनासो छ, आरोप पनि छ भनौँ न। यसो कुनै पनि उद्यमी व्यवसायीले एउटा व्यवसायपछि कर राजस्व तिर्दैन भन्ने कुरै आउँदैन, तिर्नै पर्दछ, एउटा नागरिकको दायित्व पनि हो।
तर चाहिँ जसले कर तिरिरहेछ त्यसको थाप्लोमा मात्र तबला बजाउनुभन्दा करको दायरा चाहिँ बढाएर लगिनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। करको दायरा भनेको के हो? विशेष गरी करको दायरा भनेको अहिले हाम्रो मुलुकमा मोटामोटी झन्डै 55-56% मात्र एउटा चाहिँ करको दायरामा छ कि व्यवसायहरू। यो काठमाडौँ भ्याली होइन मुख्य सहरका व्यक्तिहरू मात्र करको दायरामा छन्। तपाईँ बोर्डर एरियामा करको स्रोत सुन्नुहोस् है, मैले स्रोतभन्दा बाहिर ठुलो जमात छ भन्नु सुन्दै जानुहोस् है। यो जुन यो भारतसँग 1800 किलोमिटर जुन खुला नाका छ नि, त्यहाँ तपाईँ चाहिँ हेर्नुहोस् व्यवसायहरू अहिले पनि ट्रकबाट होइन साइकलबाट ओसार पसार हुन्छ। ट्रक भन्नाले भन्सारको नाकाबाट आउने, साइकलबाट भने पोका गरेर गर्ने भन्सार नदिने छ भने यसको लागि पनि सरकारले तत्कालै हामी छिमेकी मुलुकमा त्यहाँको चाहिँ एउटा छ नि सेक्युरिटी पोस्ट छ, स्थानीय सरकार छ होइन, त्यस्तोमा चाहिँ आग्रह गरेर एउटा डिप्लोमेटिक रिलेसनबाट जुन एउटा साइकलमा ओसार पसार गर्ने चिज यो त हाम्रो उत्तरी नाकाहरू पनि एक खालको समस्या छ, दक्षिणी नाकाहरू पनि सबभन्दा ठुलो समस्या चाहिँ नाकाहरूमा चाहिँ होइन। उत्तरमा पनि विगतमा थियो, अहिले पनि त्यो खालको चाहिँ समस्याहरू छ। अब यस्तो खालको नाकाहरूमा भएको चोरी चाहिँ एउटा पैठारी अथवा लुकीछिपी गर्ने होइन यो खालको व्यापारलाई भन्सारले पक्कै बुझेको छ, हाम्रो सुरक्षा कर्मीहरूले सुरक्षा निकाल्दा बुझेको छ नि त। हजुर, तर किन यसमा चाहिँ सुधार भएन त? त्यही कारण अहिले पनि भइरहेछ। मान्छे के छ भन्दाखेरि राटाराट गर्छ, हरेक क्षेत्रमा सरकारको मात्र पहुँच हुँदैन। यो चाहिँ व्यवसायी जनता पनि एउटा इमान्दारी हुनुपर्छ र एकाध समाजमा चाहिँ पैसाको लागि जे पनि गर्ने प्रवृत्ति रातारात भन्सार छली हुन्छ, पक्कै पनि भइरहेछ। तपाईँ यहाँ त्यो महाबोटोको चोकमा हेर्नुहोस्, कुनै सामान त्यहाँ बिक्री भइरहेको हुन्छ फुटपाथमा, ल त्यसमा चाहिँ बिल बिजक माग्नुहोस् त, बिलै हुँदैन, प्रत्यक्ष नै छ नि। यसलाई व्यवस्थित सरकारले गर्नुपर्छ भन्दाखेरि मोटामोटी 40-42% ग्रे मार्केटबाट व्यापार भइरहेछ। यसलाई त जसरी पनि एउटा करको दायरामा ल्याउनु पर्दछ भन्ने कुरा मैले राख्न खोजेँ। साथै मैले चाहिँ यो करको दायरा बढाउनुको लागि नागरिकता जुन दिँदाखेरि त्यो सँगसँगै प्यान कार्ड पनि वितरण गर्ने व्यवस्था सरकारले यो आउने बजेटमा ल्याउनु पर्दछ भन्ने कुरा थप राख्न चाहन्छु म, जुन चेम्बरको तर्फबाट पनि हामीले सुझाएका पनि छौँ। जस्तै यहाँ कर छलीको विषयमा धेरै पटक कुरा उठ्छ। बजेट निर्माण गर्दा अर्थ सचिवहरू अर्थमन्त्री दबावमा हुन्छन्। विगतमा एकजना अर्थ सचिवले राजीनामा दिएर जानुभयो रामेश्वर खनालले बजेट बनाउँदै गर्दाखेरि। भनेपछि यो व्यापारी वर्गले विभिन्न खालको यहाँले बिल बिजकको कुराहरू गर्नु, भ्याट छली, विभिन्न खालका कर छलीका बारेमा विभिन्न खालका दबावहरू दिन्छन्, सूचनाहरू चुहाउँछन् भन्ने गुनासो छ। यो समग्र सबैलाई आरोप लगाउनु खोजे होइन। यस्तो खालको प्रवृत्ति चाहिँ किन छ त, किन हुन्छ? पक्कै पनि समाजमा 1-8% एउटा धमिलोमा माछा मार्ने प्रवृत्ति हुन्छ, त्यस्तालाई चाहिँ कानुनी दायरामा ल्याएर कारबाही गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु होइन। र बजेटै निर्माण गर्ने बेलामा चाहिँ सरकारले चाहिँ कुन क्षेत्रबाट तल्लो तह तबकासम्म उहाँहरूलाई मर्का नपुग्ने गरी, उहाँहरूले फिल गर्ने गरी सबै जनताले थाहा छ नि, फलानाले यस्तो गरिरहेछ, हामीलाई चाहिँ यस्तो दुःख दिइरहेछ होइन। प्रशासनिक सेवामा पनि थुप्रै किसिमको झन्झट छ। एकद्वार सर्भिस होइन, सेवाग्राही चाहिँ हाम्रा निजामती कर्मचारी पनि त उहाँहरू राष्ट्र सेवक हुन्, तर चाहिँ हामी जस्तो आम व्यवसायीले एउटा चाहिँ रगत पसिना बगाएर कर राजस्व तिरेकोले उहाँले तल्लोमान लिनु भएर छ भने उहाँले पनि सेवाग्राही भावना हुनुपर्छ र प्रायः राम्रो हुनुहुन्छ। तर 1-8% अझै पनि दुःख दिने, आफूले भने जस्तो भएन भनेदेखि कलम घुमाइदिने यस्तो प्रवृत्ति छ। त्यो हरेक तहमा हामी पनि एउटा अनिष्ट हुनुपर्छ। कर्मचारी तहमा भएको त्यो खालको प्रवृत्तिलाई तपाईँहरूले त्यो सम्बन्धित निकायमा गएर अथवा मन्त्रालयमा मन्त्री कहाँ प्रधानमन्त्री हामीले स्पष्ट रूपमा कस्तो छ भने यो त तपाईँको ऐना जस्तै छर्लङ्गै छ नि। चेम्बर अफ कमर्सले एउटा पारदर्शी व्यवसायको लागि एउटा कारोबार मूल्यलाई मान्यता दिउँ, जुन एउटा सन्दर्भ मूल्य छ नि धड्डा राखेर भन्सार उठाउने, यसलाई खारेज गरौँ भनेर पटक सुझाएका छौँ। यो कुरा त मन्त्रीज्यूलाई पनि थाहा छ, सचिवज्यूलाई थाहा छ होइन। यो हाकिमको टचबिजी छ नि, त्यसले चाहिँ यति भए यस्तो हुने भनेको यस्तो खारेजै गर्नुपर्छ भनेर हामीले सुझाएका छौँ। अब हेरौँ यसपालि कार्यान्वयनमा आउँछ कि, नत्र त यो एउटा रोग जस्तै छ, हामीले सुझाउँछौँ, भएको अवस्था छैन। कर छली यसरी भइरहेको छ, यसरी चाहिँ करदाताहरूबाट लिएको कर यता भनौँ न अनियमितता हुन्छ अथवा कर छली हुन्छ भन्ने कुरालाई तपाईँले राख्नु भएको छैन राम्रोसँग होइन। कस्तो भने कर छली भन्नेको चाहिँ गर्ने यहाँ समुदायमा जसले मैले भने त्यो गऱ्यो भने त्यसलाई त कानुनको दायरामा ल्याउनै पर्यो। जुन कर राजस्व तिरेर एउटा व्यवस्थित हुने कुरामा चाहिँ सरकारी तौरबाट पनि हुनुपर्दछ भन्ने कुरा मैले राख्न चाहेँ। सरकारी सेवा पनि चुरुस्त दुरुस्त हुनु पर्यो।
झमेला हुने र चाहिँ हाकिमको तजविजले हुने कुरालाई चाहिँ हामीले निम्ताउँदै एउटा साइन्टिफिक एकद्वार र चाहिँ आधुनिकीकरण गरेर लगिनुपर्छ। कर्मचारीहरूले दुःख दिने प्रवृत्ति, काम नगर्ने प्रवृत्ति, होइन, त्यो फाइल घुमाउने प्रवृत्ति बन्द हुनु पर्यो। पक्कै पनि अहिले पनि यस्तो समस्या छ एक आठवटा। त्यो एउटा तपाईँको त्यो स्थानीय तहदेखि माथिसम्म छ। मैले स्थानीय तहदेखि माथि छ, स्थानीय तहमा त झनै समस्या छ। अहिले आएको जनप्रतिनिधिले प्रथम सच्याउनु पर्ने नै स्थानीय तहको प्रशासनिक झन्झट। तपाईँ सबैलाई सोध्नुहोस्, जुन यो स्थानीय कर तिर्न जाँदाखेरि कति दुःख छ, पीडा छ भनेर। घर घरमा यो समस्या छ। अहिले आउने जनप्रतिनिधिले चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा लिएर सेवा प्रदान गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। हामी अन्तिममा आइसकेको छौँ। अहिले बजेटमा आउँदै गर्दा अहिले जलविद्युतको पनि लगानी विस्तार गर्ने कुराहरू उठिरहेको छ। हामी कहाँ ऊर्जाको एउटा व्यापारको आज एकदम महत्त्व बढिरहेको छ। यस क्षेत्रमा के भन्नुहुन्छ? विशेष गरी हाम्रो मुलुकको मुख्य स्रोत भनेकै जलविद्युत हो र यो जलविद्युतलाई हामीले प्रशोधन प्रवर्धन गरेर स्वदेशमा उपभोग र निर्यात गर्न सक्यो भनेदेखि यो सार्क रिजनमै एउटा धनी मुलुक हामी बन्न सक्छौँ। हामीले यसमा चाहिँ एउटा विगतको कुरा जस्तो पानी बगिरहेछ, त्यतिकै खेर गइरहेछ, हाम्रो चाहिँ पोलिटिकल डिबेट भइराख्ने, नेताजीहरूले भिन्न भिन्न विचार राख्ने यो जलविद्युत क्षेत्रमा छ नि, त्यस्तो नहोस्। यो जलविद्युत विकास देशको अर्थतन्त्र विकासको लागि नेताजीहरूको पोलिटिकल होइन एउटा डेमोक्रेटिक प्र्याक्टिसको लागि, आफ्नो लिडरसिपको लागि विभिन्न धारणा भए तापनि होइन आर्थिक योजनामा चाहिँ एउटै धारणा गरियोस् र चाहिँ हाम्रो देशमा भएको अघि नै पनि भने यो जलस्रोत अन्य जडीबुटी जन्य जे छ यसलाई चाहिँ प्रवर्धन गरेर चाहिँ उपभोग र निर्यात गर्ने कुरा गर्नुपर्छ। जलविद्युत चाहिँ हामीले यो निर्यात गऱ्यो भनेदेखि थुप्रै हामीले 4500 मेगावाटको कमर्सियल्ली सम्भव भएको जलविद्युत मतलब भण्डारण छ। यसमा हामीले ढिला गर्नु भएन र यतातिर कसरी एउटा भर्खरै एउटा बजेटमा पनि कुरा आउँदैछ 1200 मेगावाटको बुढी गण्डकी स्वदेशी लगानीमा बनाउने। यो तत्कालै यस्ता यस्ता प्रोजेक्ट हामीले बनाउनुपर्छ। यसको लागि चाहिँ हाम्रो छ नि एउटा आइपिओ गरेर चाहिँ निर्माण गर्ने भयो भनेदेखि हाम्रै पुँजीले कसैले 5 लाख, कसैले 5000, कसैले 1 लाख, कसैले 10,000 कक्षाअनुसार एउटा चाहिँ लगानी गरेर यस्ता बिजुलीहरू छ नि यो हामीले निर्माण गर्नुपर्छ। बुढी गण्डकी तत्कालै नेपाली स्वदेशी लगानी जुन तामाकोशी बन्यो 456 मेगावाटको, यो बुढी गण्डकी पनि हामी बनाउन सक्छौँ। अन्य ठुला ठुला कर्णालीमा 5000, 6000 मेगावाटको चाहिँ भनौँ जलस्रोत भण्डारण छ, थुप्रै छ। यसमा चाहिँ हामीले नसकेकोमा एफडिआई पनि भित्राउनुपर्छ र एफडिआई ल्याउन पनि एकद्वार र सहजीकरण गरिनुपर्छ। यो भनेदेखि हाम्रो मुलुकलाई एकदमै आत्मनिर्भर र हामी चाहिँ एउटा सक्षम बन्न सक्छौँ। यतातिर सम्पूर्ण जनता, सरकार र चाहिँ लगानी गर्नेको चाहिँ ध्यान आकृष्ट गर्नुपर्छ भन्ने कुरा थप राख्न चाहेँ मैले। ल, जाँदा जाँदै तपाईँले अर्थमन्त्री र गभर्नरसँग केही सुझावहरू छन् छोटकरीमा? विशेष गरी अब यो एउटा मुलुकमा आउने बजेट होइन एउटा घाँटी हार्नुपर्छ भने जस्तै हाम्रो चाहिँ अर्थतन्त्रको एउटा आँकडा अनुसार नाफा अनुसार एकदम लोकप्रिय उत्तौलो बजेट भन्दा पनि आखिर जनमुखी व्यावहारिक बजेट ल्याउने पछि घटाउनु हुनु भएन। र राष्ट्र ब्याङ्कतर्फ चाहिँ म के फोकस गर्न चाहन्छु भने मौद्रिक नीति ल्याउँदाखेरि अहिले यो ब्याङ्कमा जुन किसिमको हामीलाई बेस रेटमा प्रिमियम लिएको छ यो अलिकति अन्याय भएको छ। राष्ट्र ब्याङ्कले यसमा हेर्नुपर्छ भन्ने कुरा पुनः राख्न चाहन्छु। किनभनेदेखि यसमा विगतको वर्षमा बेस रेटमा ब्याङ्कले 0.25 देखि 1.5% चाहिँ प्रिमियम दिन्थ्यो भनेदेखि यसपालि बेस रेट पनि बढेर गएको छ र ब्याङ्कले लिने प्रिमियम 4.5-5% लिएको छ। यसमा चाहिँ राष्ट्र ब्याङ्कले मुखमा दही जमाएर बसेको छ। यो हुनुहुन्न भन्ने कुरा राख्न चाहन्छु। हस्, बजेटको मुखमा महत्त्वपूर्ण सुझाव, प्रतिक्रिया अथवा बजेटसँगको अपेक्षा निजी क्षेत्रको राख्नुभयो, यसको लागि यहाँप्रति हामी धन्यवाद दिन चाहन्छौँ। तपाईँलाई पनि धन्यवाद। दर्शकवृन्द, बजेट साँच्चैकै व्यावहारिक बजेट आओस् कि जनमुखी खालको बजेट आओस्, नारामुखी र भाषणमा धेरै चाहिँ नाराहरू भन्दा पनि बजेट चाहिँ जनताले पनि एउटा अनुभूति गर्ने खालको, आम जनता, किसान, मजदुर, श्रमिक हरेक खालका जनताको विकास र समृद्धिमा बजेट केन्द्रित होस् भन्ने कुरा राख्नुभएको छ। बजेटको लागि चाहिँ यदि बजेटका टिमले एउटा इमान्दारीपूर्वक बजेट ल्यायो भने मात्रै जनमुखी व्यावहारिक बजेट आउन सक्छ भन्दै आज हामीसँग नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल स्टुडियोमा जोडिनु भएको थियो। उहाँको समय र विचारको लागि पनि धन्यवाद। नियमित प्रस्तुति 6 प्रश्न आजलाई यति नै। हामी बिदा माग्छौँ। नमस्कार।